हेलो साथीहरु, माइ नेम इज उपेन्द्र बम। म फेरि उपस्थित भइसकेको छु एउटा केमिस्ट्री सब्जेक्टको एउटा इम्पोर्टेन्ट क्वेसन ल्याएर, जुन चार मार्क्सको सोध्न सक्छ। चार मार्क्सको सोधेपछि यति लेखेपछि पुग्छ। अब मैले एकदम सिम्पल वेमा लेखेको छु र बुझाइदिने प्रयास गर्नेछु। अब क्वेसन सोद्धाखेरि चाहिँ घुमाएर सोध्छ, ओके। क्वेसन सोद्धाखेरि कसरी घुमाएर सोध्छ भनेपछि, अब यही क्वेसनलाई हाउ टु प्रिपेयर एज टु एज ग्यास इन ल्याबोरेटरी, यो एकदम सर्ट क्वेसनलाई चाहिँ घुमाएर सोद्धाखेरि कसरी सोध्छ भनेपछि, डिस्क्राइब विथ अ निड स्केचेस हाउ प्रिपेयर एन्ड ड्राई हाइड्रोजन सल्फाइड ग्यास इज प्रिपेयर्ड इन द ल्याबोरेटरी, है यसरी किन टक्क अगाडि पछाडि हाउ टु वेयर, होइन अगाडि यहाँ एच टु एच ग्यासको अगाडि ड्राई पनि सोध्न सक्छ। अब यहाँ हेर्नुहोस्, ड्राईको कन्डिसनमा चाहिँ कतिसम्म लेख्ने अथवा प्युरिफिकेसनसम्म कति लेख्ने भन्ने कुरा मैले लेखेको छु। हेर्नुहोस् यो भिडियोलाई अगाडि जाम एकचोटि सर, र धेरै छैन टाइम, है चार मिनटभित्रै अम्किनेवाला छ। हेर्नुहोस् है, हाउ टु प्रिपेयर एच टु एच ग्यास इन ल्याबोरेटरी। एच टु एच भनेको मतलब हाइड्रोजन सल्फाइड, ओके। सक्यो एच टु एचको ठाउँमा हाइड्रोजन सल्फाइड ग्यास इन ल्याबोरेटरी भन्न सक्छ, कहिलेकाहीँ एच टु एच ग्यास नै राखिदिन सक्छ, ओके। अब एन्सर लेख्दाखेरि एन्सर भन्यो लेख्यो, अनि त्यसपछि यतापट्टि एच टु एच ग्यास इज प्रिपेयर इन ल्याबोरेटरी। अब तपाईँले यसलाई अन्डरलाइन लाइन गरिदिनु भयो भनेपछि इक्जामिनरलाई थाहा हुन्छ कि वा चिटिक्क है टपिक चाहिँ यहाँ छ, एच टु एच ग्यास इज प्रिपेयर इन ल्याबोरेटरी। अब हेर्दाखेरि चेक गर्ने मान्छेले के हेर्छ भनेपछि, मेन कुरो फिगरलाई हेर्छ, अनि यो हेडिङलाई हेर्छ, अनि फर्स्टका यस्ता यी एरोहरू दिनुहोस् है, यो केमिकल इक्वेसनलाई हेर्छ टक्क, किनभने चाहिँ कुन स्टुडेन्टले चाहिँ कसरी लेखेको हुन्छ, ह्यान्डराइटिङ हेर्छ। अब मेरो ह्यान्डराइटिङ चाहिँ यस्ता नराम्रो छन् होइन, तपाईँले चाहिँ राम्रो बनाउनु होला, एकदम इम्प्रेसिभ बनाउनुपर्छ, अनि पो चारमा चार लेखिदिन्छ त होइन। ल यसरी बनाउनु भयो भनेपछि चारमा चार दिन्छ साथीहरू है, मजाले। ल हेर्नुहोस् है, जस्तै मैले लेखेको छु, चाहिने चिजलाई लेख्नुपर्छ कि नचाहिने चिजलाई फाल्दिँदा हुन्छ, किनभने चार मार्क्सको एकदम चार मिनटमा हामीले लेखेर सकाउने हो टक्क है। हाइड्रोजन सल्फाइड इज प्रिपेयर्ड बाई द एक्सन अफ डाइलुट सल्फ्युरिक एसिड अन आइरन सल्फाइड, यानि कि त्यही एफिएस भनेको आइरन सल्फाइड कोसित डाइलुट सल्फ्युरिक एसिडसित चाहिँ के गर्ने, मिक्स गराउने, अनि के हुन्छ एफिएस सो फोर आइरन सल्फेट निस्किन्छ र हाइड्रोजन सल्फाइड पनि निस्किन्छ, ओके साथीहरू। यति निस्किसकेपछि मेन इम्पोर्टेन्ट कुरा भनेको यो, यसलाई छुटाउँदै नछुटाउनु पर्ने हो, यसलाई लेख्ने, यति लेख्ने केही पनि छैन। त्यसपछि यो फिगर, यो फिगर मजाले टक्क उलोस बदल, थिस्टल फुनेल अथवा ट्युब होइन, यो यहाँ डेलिभरी ट्युब, त्यसपछि ग्यास जार, एच टु एच ग्यास यहाँ हुन्छ होइन, यहाँबाट पुरै यहाँ के हुन्छ एफिएस आइरन सल्फाइड राखिएको हुन्छ यो उलोस बदलभित्र, के तल बटममा चाहिँ यहाँ माथिबाट चाहिँ हामीले थिस्टल फुनेलदेखि एच टु एचओ फोर यानि कि सल्फ्युरिक एसिड हामीले टक्क हाल्छौँ यहाँबाट, अनि यो भनेको अरू वाटर टक्क, यो वाटर है। अब साथीहरू के हुन्छ भनेपछि, यो फिगर के को त्यो लेखिदिनु पऱ्यो टक्क, लेखेपछि होइन चेक गर्ने मान्छेले वा यो पोइन्ट ठिक छ, इक्वेसन छुटाएको छैन है, होइन यहाँ लेखेको छ नि त यो केमिकल इक्वेसन है, ठिक छ फिगर पनि बनाएको छ केटोले, ल यस्तो हुन्छ, अनि फिगरको नाम पनि लेखेको छ, चेक गर्नेलाई मजा आओस् के। अनि त्यसपछि फेरि अर्को लाइनमा लेखेको छ माथिको कुरालाई, त्यही कुरा यो उलोस बदल हो, यही उलोस बदल कनेक्ट विथ थिस्टल ट्युब, थिस्टल ट्युब यहीसित, थिस्टल ट्युबसित यो उलोस बदल कनेक्सन गरेको छ, एन्ड डेलिभरी ट्युब, यो डेलिभरी ट्युबसित पनि उलोस बदल कनेक्सन गरेको छ, त्यही लेखा छ। देन एस टु एसओ फोर रन डाउन, यो यहाँ यहाँ यो थिस्टल ट्युबदेखि एस टु एसओ फोर माथिबाट हामीले हाल्ने हो है, हाल्यौँ, अनि त्यसपछि के भयो, यो एफिएसलाई चाहिँ कभर गरिदियो थिस्टल हालेपछि, यो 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 सब यो के हो, यो एच टु एसओ फोर हो, माथिबाट हाल्दाखेरि टक्क के भयो, कभर गर्यो त्यसलाई एफिएसले, एफिएस भनेको आइरन सल्फाइडले, अनि कभर गरिसकेपछि आइरन सल्फाइड एट द बटम है भने चाहिँ, अब त्यसपछि जब यो आइरन सल्फाइड र एच टु एसओ फोर चाहिँ रियाक्ट गर्छ एक आपसमा, मिक्स भइसकेपछि, रियाक्ट गरिसकेपछि चाहिँ हामीहरूको के हुन्छ, एच टु एसओ एच टु एस यानि कि हाइड्रोजन सल्फाइड ग्यास चाहिँ फर्म्याट हुन्छ, हो कि साथीहरू, हाइड्रोजन सल्फाइड ग्यास फर्म्याट हुन्छ भने त्यही एकदम माथिको भाषालाई चाहिँ लेखेको छ, फिगरलाई चाहिँ एक्सप्लेनेसन गरेको छ, सक्यो ग्यास जारमा चाहिँ एच टु एस ग्यास जम्मा हुन्छ,
ओके यति लेख्यो अब है यति त तपाईलाई हाउ टु प्रिपेयर H2S ग्यास इन ल्याबोरेटरी भन्दाखेरि चाहिँ यति लेख्ने भयो यहाँसम्म ग्यास जारसम्म यी दुईटा पोइन्ट छोडेर ओके दुईटा पोइन्ट छोडेर त्यहाँसम्म लेख्ने अब क्वेशनमा H2S को अगाडि DRY ड्राई आउन सक्छ यदि H2S को अगाडि ड्राई आयो भने चाहिँ माथिल्लो लाइनमा लाई छोडेर तल्लो लाइन लेख्ने है यदि प्युरिफिकेसन अफ H2S ग्यास भनेर पनि आयो भनेपछि यो दुईटै यसलाई लेख्ने तल्लोलाई छोड्ने ओके ड्राई ग्यास भनिनु आयो भनेपछि तल्लो लेख्ने माथिल्लो छोड्ने प्युरिफिकेसन भन्यो भने तल्लो छोड्ने माथिल्लो लेख्ने अरू लेख्न जरुरी छैन अथवा यदि तपाईँले आउँछ भने यो सबै लेख्दा पनि केही पनि फरक पर्दैन ओके यति टुबुक्क लेख्ने हो चार नम्बर टक्क पाउने हो टक्क चारमा चार नम्बर पाएपछि अनि पुगेन त साथीहरू अब यस्तै क्वेसनहरू अरू आउँछन् है यदि मैले सकेँ भनेपछि अब एप्लाइड मेकानिक्सको पनि साथीहरूले भनेका छन् म अब एप्लाइड मेकानिक्सको पनि ल्याइदिने प्रयास गर्नेछु ओके साथीहरू।